नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बोडी टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुँदै आइरहेको यो अङ्गोत्तर निकाय भगवान बुद्धको उपदेश सङ्ग्रहित त्रिपिटकको सूत्र पिटक, त्यसमा भएका 5वटा निकायहरूमध्ये चौथो निकाय अङ्गोत्तर निकायको हामी सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 76औं एपिसोडमा आइपुगेका छौँ। आदरणीय दर्शक महानुभावहरू, गएको एपिसोडमा हामीले यो अङ्गोत्तर निकायमा भएका 11वटा निपातमध्ये पहिलो निपात, जसलाई एकक निपात भनेर भनिएको छ र त्यसमा पनि 20वटा वर्गहरू छन्, त्यसमध्ये पनि 18औं वर्ग, जसलाई अपर अक्षरा सङ्घात वग्गो भनेर भनिएको छ, त्यसको बारेमा हामीले चर्चा गरिराखेका थियौँ। र त्यस अपर अक्षरा सङ्घात वग्गोमा 181वटा सूत्रहरू भएको मध्ये हामीले गएको एपिसोडमा सूत्र नम्बर 38 देखि 45 सम्म 8वटा सूत्रको एकै ताली चाहिँ चर्चा गऱ्यौँ र जसमा भनिएको थियो यो अर्यो अठङ्गीको मग्गो अथवा आर्य अष्टाङ्गिक मार्गलाई जसले चुट्की बजाएको समयमा अभ्यास गर्छ उसलाई ध्यानबाट अलग्ग बसेको भनिन्न, बुद्धले सिकाएअनुसार सिकेको भनिन्छ र राष्ट्रपिण्ड सित्तै खाएको ठहरिन्न र जसले लामो समयसम्म त्यो अभ्यास गर्छ उसलाई त भन्ने नै के छ र भन्ने कुरा चाहिँ गएको एपिसोडमा हामीले चर्चा गऱ्यौँ। आदरणीय दर्शक महानुभावहरू, अब त्यसपछिका सूत्रहरूको बारेमा म यहाँहरूको समय लिन चाहन्छु। र त्यसपछि सूत्र नम्बर 46 देखि मैले 61 सम्म 16वटा सूत्रको म यहाँ एकैचोटि समष्टिगत रूपमा चाहिँ चर्चा गर्ने यहाँ प्रयास गर्न गइरहेको छु। कारण के त भन्दाखेरि यसमा पनि एक सूत्र र अर्को सूत्रको अन्तर सम्बन्ध भएको कारणले एकैचोटि बुझ्दाखेरि यसलाई चाहिँ सजिलो हुन्छ। र यसमा के यो 16वटा सूत्रमा चाहिँ के छ त, सूत्र नम्बर 46 देखि 61 सम्म यो रूप ध्यान र अरूप ध्यान सम्बन्धमा छ। आदरणीय दर्शक महानुभावहरू, अब यो रूप ध्यान के हो, अरूप ध्यान के हो त भन्ने कुरा मैले पहिलेका एपिसोडहरूमा पनि चर्चा त गरिसकेको छु, तर पनि अहिले पनि म केही यहाँलाई संक्षिप्त रूपमा जानकारी गराउने प्रयास गर्दछु। तर त्यसभन्दा अगाडि यो सूत्रमा चाहिँ यी सूत्रहरूमा चाहिँ के भनिएको छ भन्दाखेरि, जसले चुट्की बजाउन्जेलको समयसम्ममा अथवा समयमा भए पनि रूप ध्यान सम्बन्धमा 8वटा कुराहरू छन्, त्यसै गरेर अरूप ध्यानसम्म पनि 8वटा कुराहरू छन्। यसरी 8 र 8 16वटा कुराहरूको जसले चुट्की बजाउन्जेल समय मात्र भए पनि अभ्यास गर्छ उसलाई ध्यानबाट अलग बसेको भनिन्न, बुद्धले सिकाएअनुसार सिकेको भनिन्छ र राष्ट्रपिण्ड सित्तै नखाएको ठहरिन्छ भनेर भनिएको छ। र जब लामो समयसम्म त्यो अभ्यास गर्नेको त के नै कुरा भएर भन्ने चाहिँ यो बुद्धको चाहिँ उपदेश यो 16वटा सूत्रमा हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, अब यहाँ अलि नौलो कुरा आयो, रूप ध्यान र अरूप ध्यान भन्ने कुरा। अब यो ध्यानको विषयमा भगवान बुद्धले 2 प्रकारका ध्यान बताउनु भएको कुरा मैले पहिले पनि निवेदन गरेँ। एउटा समथ ध्यान, अर्को विपस्सना ध्यान। र समथ ध्यानमा 40 प्रकारका ध्यानहरू छन् र विपस्सनामा चाहिँ 4वटा ध्यानहरू छन्। र त्यो समथ ध्यान 40 प्रकारका मध्ये, त्यो 40 प्रकार मध्ये कुनै पनि ध्यानबाट त्यो ध्यानको अङ्गहरू पुरा गर्दै त्यो ध्यानलाई चाहिँ महसुस गर्नुभयो, त्यो अभ्यास गर्नुभयो भने त्यसले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान र त्यसबाट पनि अझ अभ्यास गर्दै गयो भने पञ्चम ध्यानसम्म चाहिँ अनुभव गर्न सकिन्छ। र ती ध्यानहरूबाट चाहिँ रूप ब्रह्मलोक र अरूप ब्रह्मलोकसम्म पनि जान सकिन्छ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। र अहिले पनि म यहाँलाई चाहिँ अलिकति के संक्षिप्त रूपमा चाहिँ बताउन चाहन्छु भन्दाखेरि, यो चक्रवालमा
31वटा भुवनहरू छन्। त्यसलाई चाहिँ सबभन्दा तल कामलोक अथवा कामभुवन भनेर भनियो। त्यसमा 11वटा भुवनहरू छन्, 11वटा लोकहरू छन्। त्यसमा पनि सबभन्दा तलको 4वटा अपाय भनिन्छ। त्यसपछि मनुष्यलोक, त्यहाँबाट माथि आएर 6वटा देवलोक, यसरी 11वटा चाहिँ यो कामावचर अथवा कामलोक भनेर भनियो। अनि त्यसपछि माथि 20वटा ब्रह्मलोकको कुरा आउँछ। र त्यो 20वटा ब्रह्मलोक पनि 20वटा चाहिँ रूप ब्रह्मलोक, जहाँ कि ब्रह्माहरूको रूप हुन्छ। र त्योभन्दा माथि 4वटा अरूप ब्रह्मलोक, जहाँ कि ब्रह्माहरूको रूप हुँदैन, त्यहाँ चित्त मात्रै हुन्छ भनिएको छ। र यसरी त्यो समठ ध्यानको शक्तिले अथवा त्यो समठ ध्यानको अभ्यासले यो ब्रह्मलोकसम्म पनि जान सकिन्छ भन्ने कुरा चाहिँ बुद्धले बताउनु भएको छ। हुन त यो ब्रह्मलोकको कुरा, ब्रह्मलोक जाने कुरा, ब्रह्मलोकमा पुग्ने ध्यानका कुराहरू सिद्धार्थ कुमार बुद्ध नहुँदैमा, उहाँ बुद्धत्व ज्ञानको खोजीमा हुँदाखेरि नै उहाँले चाहिँ त्यस बेलाका प्रचलित गुरुहरूसँगबाट चाहिँ सिक्नु भएको हो। र यसरी त्यो ब्रह्मलोकसम्म पुगेर पनि आफूभित्रको क्लेश नष्ट भएको चाहिँ हुँदैन, अथवा त्यति बेलासम्म पनि यो क्लेश नष्ट हुँदैन र फेरि पुनर्जन्म यो संसारमा चाहिँ घुमिरहनुपर्छ। त्यसकारण मैले मेरो आफ्नो राज्य त्याग गरेर आएँ, मेरो परिवार त्याग गरेर आएँ, मेरो बुवा मेरो सानी आमा त्याग गरेर आएँ। तर यतिको लागि मात्रै होइन, मैले त्यो सबै त्याग गरेर महाअभिनिष्क्रमण गरेर चाहिँ मैले किन आएँ त भन्दाखेरि यो लोकमा फेरि जन्मिनु पर्ने र जुन जन्मिनु पर्नेको कारणले गर्दाखेरि रोग हुने, वृद्ध हुने, फेरि मर्नुपर्ने आदि इत्यादि यस्ता सुख दुःखहरूबाट चाहिँ कसरी मुक्त हुन सकिन्छ भन्ने त्यो ज्ञान प्राप्त गर्नको लागि म आएको। अब यसरी ब्रह्मलोकको चाहिँ अनुभव गरेर हो त्यहाँ अनन्त वर्षसम्म चाहिँ आयु हुन्छ, तर त्यो आयु सकेपछि त्यहाँबाट च्युत भएर फेरि पनि यो संसारमा घुमिरहनुपर्छ भन्ने कुरा उहाँले चाहिँ महसुस गर्नुभयो। आफूभित्र त्यो अनुसय क्लेश जसले कि फेरि पुनर्जन्म गराउने त्यो देख्नु भएपछि ओहो यो रूप ब्रह्मलोक पनि स्थायी छैन, अरूप ब्रह्मलोक पनि स्थायी छैन, त्यहाँबाट फेरि यो जन्म मरणको चक्रमै अल्झिन्छ भनेर उहाँले चाहिँ त्यो सबै कुरा त्यागेर म आफै यो ज्ञान पाउँछु भनेर उहाँ चाहिँ जानुभएको हो। र यसरी जानु भएर उहाँले आफ्नै मेहनतले, आफ्नै पुरुषार्थले, आफ्नै पराक्रमले चाहिँ त्यो जन्म मरणबाट मुक्त हुन सक्ने ज्ञान प्राप्त गर्नुभयो, जसलाई बुद्धत्व ज्ञान अथवा बोधि ज्ञान भनेर भनियो। र यसरी त्यो ज्ञान प्राप्त गर्न सक्नु भएपछि बल्ल आफूभित्रको अनुसय क्लेश अथवा कुनै पनि क्लेश चाहिँ त्यहाँ बाँकी नरहने गरी उहाँले चाहिँ क्लेशबाट मुक्त हुनुभयो र पुनर्जन्मबाट मुक्त हुनुभयो। र त्यो पुनर्जन्मबाट मुक्त भएको चाहिँ माध्यम के त? त्यो विपश्यना ध्यान, जसलाई सतिपट्ठान पनि भनिन्छ। तर उहाँले जुन यो ब्रह्मलोकको ध्यान अभ्यास गर्नुभयो त्यसैलाई उहाँले चाहिँ अब यो यदि यो लौकिक संसारमै मात्रै भुल्ने हो, त्यसमा मात्रै घुम्न चाहन्छौ भने ल यो चाहिँ ध्यान यस्तो छ भनेर यो 40 प्रकारका समठ ध्यान देखाउनु भयो। होइन, यो लोकबाट उत्तीर्ण भएर जाने, जन्म मरणको चक्रबाट उत्तीर्ण हुने चाहने हो भने विपश्यना अथवा सतिपट्ठान भनेर उहाँले चाहिँ 4वटा दिनुभएको हो। र यसरी भने मानिसहरूलाई चोइस त भयो। अब यो लौकिक क्षेत्रमा मात्रै रमाउने हो कि लोकबाट उत्तर हुने, अनि लोकबाट उत्तीर्ण हुने हो। अब रोजाइ चाहिँ उहाँले चाहिँ मानिसहरूको हातमा राख्नुभयो, तरिका बताउनु भयो। यसरी यो रूपलोक अथवा रूप ब्रह्मलोक र अरूप ब्रह्मलोकमा कसरी गइन्छ, कुन ध्यान गर्दा गइन्छ, त्यो यही
यही वर्गमा चाहिँ सूत्रहरू छन् त्यो तल तल आउँछ। तर यहाँ अहिले चाहिँ यो अहिलेको सन्दर्भमा चाहिँ यो रूप ध्यान र अरूप ध्यान सम्बन्धी कुराहरू आएको कारणले मैले यसैलाई अलिकति यहाँहरूसँग समय लिएँ। यसरी 31वटा जुन भुवन छ ती भुवनहरूमा जाने आखिर त प्राणीहरू नै हुन् र ती प्राणीहरू कुन अवस्थाबाट कसरी के गरी गइन्छ र के काम गर्दाखेरि के कर्म गर्दाखेरि उनीहरू कुन लोकमा चाहिँ जन्मिन्छ भन्ने कुरा त यसमा छ नै। र हुँदा हुँदा उच्च स्तरको ब्रह्मलोक, त्यो पनि रूप ब्रह्मलोक, अरू ब्रह्मलोकसम्म पनि जान सकिन्छ भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको छ। तर आदरणीय दर्शक महानुभावहरू, एउटा कुरा म अझ दोहोऱ्याउन चाहन्छु। यो लौकिक क्षेत्रमा अथवा यो लोकभित्रको क्षेत्रमा रुमलिरहँदाखेरि यही लोकमा तलमाथि घुमिरहने मात्रै काम हुन्छ। यदि लोकबाट उत्तीर्ण हुन चाहनुहुन्छ, यदि लोकबाट चाहिँ यो फेरि जन्मनु पर्ने चाहिँ तपाईँले चाहिँ चाहना राख्नुहुन्छ भने विपस्सना अथवा सतिपठान ध्यान त गर्नै पर्छ भनेर उहाँले सिकाउनु भएको छ। खैर, अब यो रूप ध्यान र अरूप ध्यानको जुन 16वटा सूत्रलाई मैले यहाँ एकैसाथ बताउने प्रयास गर्दैछु, त्यसैमा अब हामी अलिकति चर्चा गरौँ। यो रूप ब्रह्मलोक प्राप्त गर्नको लागि 4वटा ध्यानहरू चाहिँ बताउनु भएको छ। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान र चतुर्थ ध्यान। अब त्यो प्रथम ध्यान कसरी प्राप्त हुन्छ त भनेर फेरि त्यहाँ ध्यान अङ्गको पनि उहाँले विस्तृत रूपमा वर्णन गर्नुभएको छ। त्यसमा 5वटा ध्यान अङ्गहरू हुन्छन्: वितर्क, विचार, प्रीति, सुख र एकाग्रता। वितर्क, तर्क वितर्क जुन मनमा खेलिरहन्छ, त्यसबाट एक प्रकारको विचार पैदा हुन्छ र त्यसमा राम्रोसँग सेट हुन सक्यो, त्यसमा चाहिँ आफूले राम्रोसँग त्यसलाई पक्र्न सक्यो भने त्यसबाट एक प्रकारको प्रीति, मानसिक आनन्द सुरु हुन्छ, त्यसबाट सुख सुरु हुन्छ, अनि एकाग्रता जुन समाधि हो त्यसै प्राप्त गरेपछि उसले अनुभव गर्ने अवस्था भनेको प्रथम ध्यान। र अब त्यसबाट पनि त्यहाँबाट पनि अभ्यास गर्दै गयो भने अब त्यो पहिलेको वितर्कलाई छुटाएर विचार, प्रीति, सुख, एकाग्रता, यो 4वटा ध्यान अङ्गले चाहिँ पूर्ण भयो भने त्यसलाई द्वितीय ध्यान भनिन्छ अथवा द्वितीय ध्यानको अवस्थामा पुगेको भनिन्छ। अब त्यो विचारलाई पनि छोडेर प्रीति, सुख, एकाग्रतालाई अभ्यास गर्नुभयो भने तेस्रो ध्यानमा पुगिन्छ। अनि यो प्रीतिलाई पनि छोडेर सुख र एकाग्रता दुईटालाई मात्रै, त्यो दुईटा अङ्गलाई मात्रै ध्यान एक केन्द्रित गरेर चाहिँ एकचित्त गरेर बस्यो भने चतुर्थ ध्यान अथवा चौथो ध्यानमा चाहिँ पुगिन्छ। र त्यो सुखलाई पनि त्यागेर उपेक्षा र एकाग्रता दुईटालाई चाहिँ आरम्भन गरेर त्यसमा चाहिँ ध्यान गरेर बस्न सक्यो भने 5औं ध्यान अथवा पञ्चम ध्यान पनि पुग्छ भनिएको छ। र यसरी यो पहिलोदेखि चतुर्थसम्म, प्रथम ध्यानदेखि चतुर्थ ध्यानसम्म अभ्यास गरेको, त्यसमा पारङ्गत भएको पुड्गल चाहिँ रूप ब्रह्मलोकको अनुभव गर्छन्। र त्यसै गरी पञ्चम ध्यान अथवा 5औं ध्यानले चाहिँ अरूप ब्रह्मलोकको अनुभव गराउँछ भनिएको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई लाग्न सक्छ यो भगवान बुद्धले 2500 वर्ष अगाडि भन्नुभएको अहिलेको समयमा यो चाहिँ कति पनि सान्दर्भिक छैन, कति पनि काम लाग्दैन भन्ने पनि कसैलाई लाग्न सक्छ। त्यो किन त भन्दाखेरि अहिले त्यस्तो ध्यान लाभ गर्ने व्यक्तिहरू हामीले भेटेको छैन, देखेको छैन, अथवा भनौँ हामी आफैले लाभ गरेको छैन। र आफूले लाभ नगर्दाखेरि यो हो कि होइन जस्तो पनि हामीलाई अन्योल हुनसक्छ, शङ्का हुनसक्छ। आदरणीय दर्शक महानुभाव, यो स्वाभाविक कुरा हो। तर अभ्यासै नगरिकन, आफूले मेहनतै नगरिकन यो छैन भन्न पनि त्यो पनि उपयुक्त भएन। र त्यस्तो व्यक्तिहरू हामीले भेटेको छैन, हामीले देखेको छैन भन्दैमा फेरि यो ध्यानै छैन भन्न पनि युक्तिसङ्गत लाग्दैन। तसर्थ दर्शक महानुभावहरू, कृपया हामीले
यो जुन बताइएको ध्यानका अङ्गहरू छन्, ध्यानका विभिन्न तहहरू छन्, त्यसको प्राप्तिको लागि, त्यसको अनुभव गर्नको लागि कृपया हामीले अभ्यास गरौँ। हो होइन, आफैले अभ्यास गरेर, आफैले परीक्षण गरेर, निरीक्षण गरेर निर्क्योल गरौँ। त्यसरी मात्रै त्यसलाई चाहिँ हामीले मूल्याङ्कन गर्न सक्छौँ, सही मूल्याङ्कन हुनसक्छ। सिवाय यो पढेको भरमा, सुनेको भरमा, कोही पनि छैन भन्ने चाहिँ अन्दाजको भरमा हामीले यसलाई चाहिँ अविश्वास गर्ने अथवा यो हुन सक्दैन भनेर त्यस्तो मूल्याङ्कन गर्दाखेरि त्यो गलत हुनसक्छ। तसर्थ दर्शक महानुभावहरू, 2600 वर्ष अगाडि भगवान् बुद्धले भन्नुभएको यी कुराहरू अहिलेको संसारमा पनि, अहिलेको वर्तमान अवस्थामा पनि त्यो अवस्था प्राप्त गर्ने थुप्रै पुद्गलहरू छन्, थुप्रै व्यक्तिहरू छन्, थुप्रै महापुरुषहरू छन्। तपाईँ हामीले चाहिँ देखेन होला। हाम्रो काठमाडौँकै उदाहरण लिँदाखेरि पनि आजभन्दा 50-60 वर्ष अगाडि पनि कतिपय पण्डितहरू, कतिपय सिद्ध वज्राचार्यहरू, सिद्ध महापुरुषहरूले यो ध्यानलाई चाहिँ प्राप्त गरेर देवतासँग कुराकानी गरेको, मृत्यु भइसकेकोसँग पनि कुराकानी गरेको भन्ने कुराहरू त यत्रतत्र सुन्न पाइन्छ। अहिले आएर चाहिँ त्यो सुन्न पाइँदैन, देख्न पाइँदैन। किन? त्यस्तो अभ्यास गर्नेहरूको कमी चाहिँ अहिले भइरहेको छ। तसर्थ दर्शक महानुभावहरू, यो रूप ब्रह्मलोक, अरूप ब्रह्मलोकको कुरा सुन्दाखेरि यो माने यो हाम्रो दैनिक व्यवहारको कुराभन्दा बाहिरको कुरा जस्तो, अलौकिक कुरा जस्तो, यो वाहियात कुरा जस्तो, नचाहिने कुरा जस्तो पनि कसैले लाग्न सक्छ, निश्चित रूपमा। र मैले निवेदन गरेँ, त्यसको अनुभव नभएको कारणले त्यसलाई चाहिँ यो हावादारी कुरा जस्तो पनि लाग्न सक्छ। तर यसलाई तपाईले साँच्चै नै अनुभव गर्ने हो अथवा साँच्चै नै परीक्षण गर्ने हो, निरीक्षण गर्ने हो, यसको चाहिँ प्रमाण चाहिने हो भने या त आफूले अभ्यास गरेर हेर्नु पर्यो, अथवा त्यसरी अभ्यास गरेर त्यो अवस्थामा पुगेका व्यक्तिहरूको चाहिँ अनुभवलाई हामीले चाहिँ मान्नुपर्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी यो रूप ध्यानको र अरूप ध्यानको विभिन्न अवस्थाहरूलाई, रूप ध्यानको 8वटा अवस्थालाई र अरूप ध्यानको 8वटा अवस्थालाई लिएर यो 16वटा जुन सूत्र बताउनु भएको छ, यसलाई मैले एकैचोटि यहाँ भन्ने प्रयास गरेको कारण चाहिँ यही हो कि सम्झन सजिलो होस्। र त्यसै गरेर अरूप ध्यानको कुरा गर्दाखेरि मैले पहिले पनि निवेदन गरेको थिएँ, यो चौथो ध्यानबाट चाहिँ अझ वृद्धि गरेर त्यो सुख र एकाग्रतालाई त्यागेर उपेक्षा र एकाग्रताको ध्यान अङ्गलाई चाहिँ प्राप्त गरेपछि पञ्चम ध्यानमा पुगिन्छ। अब त्यहाँबाट चाहिँ उसले मेहनत गर्दै आफ्नो चित्तलाई एकाग्र गर्दै गर्दै गयो भने पहिलोमा चाहिँ के हुन्छ, यो अनन्त आकाशमा ध्यान केन्द्रित हुन सक्छ, जसलाई आकाशानन्द सहायतन ध्यान, यो अरूप ब्रह्मलोकको पहिलो ब्रह्मलोक। त्यो आकाश अनन्तलाई पनि फेरि नागेर चाहिँ गयो भने अनन्त चेतनामा, यो विज्ञानलाई चाहिँ अनन्त छ भन्ने त्यो अवस्थाको चाहिँ अनुभव गराउँछ। त्यसलाई विज्ञानन सहायतन भनेर भनियो, यो दोस्रो अरूप ब्रह्मलोक। त्यहाँबाट पनि नागेर अथवा त्यसलाई पनि नागेर चाहिँ यो शून्यतामा ध्यान केन्द्रित गर्यो भने त्यसलाई आकिञ्च न्यायतन ब्रह्मलोक भनियो। त्यहाँबाट पनि अझ नागेर गयो भने त्यहाँ संज्ञा अथवा कुनै पनि पहिचान, कुनै पनि परिचय, जसलाई संज्ञा भनिन्छ, त्यो संज्ञा छ पनि छैन पनि, छ भन्नलाई त्यति स्थूल रूपमा छैन भन्नलाई सूक्ष्म रूपमा त्यहाँ बाँकी छ। त्यसकारण त्यसलाई नामै के दियो, नेव संज्ञा ना संज्ञायतन, जसमा कि संज्ञा छ पनि छैन पनि भन्ने त्यस्तो अवस्थामा चाहिँ ध्यान केन्द्रित गरिन्छ। त्यो अरूप ब्रह्मलोकको सबभन्दा माथिको, त्यसलाई 8औं ध्यानबाट प्राप्त गरिन्छ भनिएको छ। र आदरणीय दर्शक महानुभावहरू, यो सिद्धार्थले गृहत्याग गरेर यो उदकराम पुत्र आलारक आलाम कहाँ पुग्दाखेरि यही 7औं 8औं ध्यानसम्मको अनुभव गरेर, अभ्यास गरेर
त्यो बेलाको त्यो अवस्थालाई चाहिँ आफूमा आत्मसात गरेर ती गुरुहरूको भनाइबाट यही दुःखमुक्तिको उपाय हो, अवस्था हो भनेर सुनेर अभ्यास गर्नुभयो, त्यो अवस्था प्राप्त गर्नुभयो। तर हेर्नुभयो आफ्नो मनभित्र अझै अनुसय क्लेश बाँकी छ। तसर्थ उहाँले चाहिँ त्यो पनि त्यागेर चाहिँ बोधि ज्ञान प्राप्तिको खोजको लागि चाहिँ निस्किनु भएको। र यसरी बुद्धले यी 8औं ध्यानलाई पनि यो पनि सार छैन, यो पनि नित्य छैन, यो पनि अनित्य भएर सकिन्छ भनेर चाहिँ छोडेर हिँड्नु भएको हो। र यसरी आफ्नै मेहनतले आफ्नै प्रयासले चाहिँ यो बोधि ज्ञान प्राप्त गरिसक्नु भएपछि उहाँ बुद्ध कहलाउनु भयो। अब यो सूत्रमा यो प्राविधिक शब्दहरू प्रयोग भएको छ, त्यसैलाई मैले यहाँहरूलाई चाहिँ बुझाउने प्रयास गर्दछु। र यहाँनिर मैले यहाँहरूसँग क्षमा माग्दै के भन्नु जरुरी छ त भन्दाखेरि यो नितान्त ध्यानबाट प्राप्त गर्न सक्ने अथवा ध्यानबाट अनुभव गर्न सक्ने अवस्थाहरू, त्यो क्षणहरू, त्यो एक प्रकारले भन्ने हो भने यो वर्णनातीत, वर्णन गरेर नसकिने, त्योभन्दा माथिको कुराहरू, त्यही पनि बुझाउनु त पर्यो। त्यसकारण भगवान बुद्धले भन्नुभए जस्तै, वर्णन गर्नुभए जस्तै म यहाँहरूसँग निवेदन गर्छु र त्यसको अनुभूति लिनको लागि, त्यसको अनुभव गर्नको लागि, त्यसलाई आत्मसात गरेर लिनको लागि त अभ्यास नै चाहिन्छ। त्यसकारण यो शाब्दिक हैन, शब्दको पछिमाटे लागेर हामीले चाहिँ त्यति बुझ्न गाह्रो होला। तर पनि म यहाँलाई निवेदन गर्छु, के भनिएको छ, आफू रूप ध्यानी भई, हेर्नुहोस् है, आफू रूप ध्यानी भई भनेको रूप ब्रह्मलोकको जुन ध्यानको अवस्था हो, त्यो ध्यानी भई, त्यो ध्यानको अभ्यास गर्ने भई बाहिरका केही राम्रा नराम्रा रूपहरू हेरी त्यसलाई अभिभूत अथवा आफ्नो बसमा गरी जान्दछु, देख्दछु भनी थाहा पाउँछ अरे। यो पुरा टेक्स्चुअल है, यो पुरा शाब्दिक रूपमा चाहिँ आयो। अघि नै निवेदन गरेँ, यो ध्यानको तहबाट देख्नुपर्ने, अनुभव गर्नुपर्ने कुरा भएको कारणले वर्णन गरेर चाहिँ त्यति बुझाउन पनि सजिलो छैन र बुझ्नलाई पनि त्यति सजिलो म मान्दिनँ। तर जे होस्, आफू रूप ध्यानी भई बाहिरका भनेको यहाँ दुईटा कुरा छ, अध्यात्मिक र बाहिरिक। अध्यात्मिक भनेको आफूभित्र, बाहिरी भनेको चाहिँ आफ्नो शरीरभन्दा बाहिर। बाहिर भनेपछि अब व्यक्तिमा पनि हुनसक्छ, अवस्थामा पनि हुनसक्छ, यो वातावरणमा पनि हुनसक्छ। र त्यो बाहिरको जुन रूपहरू भनेको आँखाले देख्ने रूप, आँखाको क्षेत्र भनेको रूपको क्षेत्र। र आँखाले देख्ने जति पनि रूपहरू छन्, ती रूपहरूलाई, त्यो राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, त्यो दुईटै प्रकारका रूपहरूलाई चाहिँ अभिभूत गरेर आफ्नो बसमा लिएर अब उसले के सोच्छ, म त्यो जान्दछु, म देख्दछु भनी थाहा पाउँछ अरे। त्यो थाहा पाउने कति, एक चुट्की बजाएको समयसम्म। र त्यो एक चुट्की बजाएको समयसम्ममा यो ध्यान गरेर आफूभित्र चाहिँ रूप ध्यानी छ, रूप ब्रह्मलोकको अनुभव गरेको छ भनेको त्यो प्रथम, द्वितीय, तृतीय, चतुर्थ ध्यानमध्ये एउटा ध्यान आफूभित्र छ। त्यो ध्यान गर्दा गर्दै बाहिरको रूपलाई, त्यो राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, त्यसलाई हेरेर त्यसलाई पनि म अभिभूत आफ्नो बसमा पार्दछु भनेर जान्दछ, देख्दछ। हेर्नुहोस् है दर्शक महानुभावहरू, बुझाउनलाई पनि त्यति सजिलो म मान्दिनँ र बुझ्नलाई पनि त्यति नै कठिन जस्तो मलाई लाग्दछ। तर जे होस्, बुद्धले सिकाउनु भएको चाहिँ शिक्षा चाहिँ यसै छ। र यस्तै गरेर अर्को सूत्रमा उहाँले के भन्नुहुन्छ, आफू रूप ध्यानी भई बाहिरका असीमित रूपहरू, अघि चाहिँ रूप राम्रा र नराम्रा रूपहरूको कुरा आयो, अब चाहिँ असीमित रूपहरू, अनन्त रूपहरूलाई हेरी त्यसलाई आफ्नो बसमा गरी जान्दछु, देख्दछु भनी थाहा पाउँछ। अब रूप ध्यानको कुरा सक्यो, अब अरूप ध्यानको है।
अरूप ध्यानपछि अब त्यो 5औं 6औं 7औं 8औं जुन ध्यान छ त्यो आकाशानञ्चायतन विज्ञानञ्चायतन आकिञ्चन्यायतन र नेवसंज्ञा नासंज्ञा त्यो अरूप ध्यानको अनुभव गरेर अब बाहिरका राम्रा नराम्रा रूपहरू हेरेर त्यसलाई आफ्नो बसमा गरी लिन्छु भनेर जान्छ देख्छ त्यो अभ्यास गर्ने। हेर्नुस् है, ल त्यसै गरेर अर्कोमा अघि रूप ध्यानको जस्तै आफूभित्र अरूपी ध्यानी भई बाहिरका असीमित रूपहरूलाई चाहिँ आफ्नो बसभित्र राख्छु आफ्नो बसमा राख्छु भनेर चाहिँ त्यसरी जान्ने देख्ने ध्यान अभ्यास भयो। यो 4वटा भयो आदरणीय दर्शक महानुभावहरू। त्यसै गरेर अब यो ध्यान गर्दाखेरि यो रङ्गहरूलाई हेरेर पनि ध्यान गरिन्छ जसलाई कसिन ध्यान भनिन्छ, त्यो पछि आउनेछ। अब यो यहाँ चाहिँ के भनियो, आफू अरूप ध्यानी भई बाहिरका नीलो रङहरू, यसलाई नील कसिन भनिन्छ, नीलो रङका रूपहरूलाई हेरी त्यसलाई आफ्नो बसमा गरी जान्दछु देख्छु भनेर अभ्यास गर्छ अरे। यहाँ 4वटा रङको कुरा आउँछ, एउटा नीलो, अर्को पहेँलो, त्यस्तै अर्को रातो र अन्तिममा सेतो। आदरणीय दर्शक महानुभावहरू, यसरी रूप ध्यान भएर रूपलाई हेर्ने, त्यो पनि आफूभित्र रूप ध्यानी भई बाहिरको राम्रा नराम्रा रूप हेर्ने, असीमित रूप हेर्ने, त्यसै गरेर अरूप ध्यान अभ्यास गर्दै बाहिरका राम्रा नराम्रा र असीमित रूपहरू हेर्ने, त्यसै गरेर रङहरू हेर्ने र त्यो अरूप ध्यानबाट चाहिँ त्यो रङहरू हेरे जस्तै रूप ध्यानबाट पनि त्यस्तो रङहरू चाहिँ हेर्ने अभ्यास गरिन्छ। अघि निवेदन गरेँ यो कसिन भनेर भनिन्छ। नील पीत लोहित वडाट कसिन भनेर चाहिँ 10वटा कसिनमध्ये 4वटा आउँछ र यसरी यी रङहरूलाई ध्यान माने आरम्भन गरेर ध्यान गर्दै बस्दाखेरि र त्योभन्दा अगाडि गएर चाहिँ जसले यो आकाशानञ्चायतन विज्ञानञ्चायतन आकिञ्चन्यायतन र नेवसंज्ञा नासंज्ञायतन यी अरूप ध्यान चारवटालाई पनि यसरी जुन अभ्यास गर्ने हो त्यो पनि के एक चुटकी बजाएको समयमा चाहिँ जसले ध्यान गर्छ उसलाई ध्यानबाट अलग बसेको भनिन्न, बुद्धले सिकाएअनुसार सिकेको भनिन्छ र उसले राष्ट्रपिण्ड सितै खाएको ठहरिन्न। र जबकि एक चुटकी बजाएको समयमा ध्यान गर्नेको त्यस्तो चाहिँ महत्त्व छ भन्दाखेरि लामो समयसम्म त्यो अभ्यास गर्ने त भन्ने नै के छ र भन्ने कुराहरू यी 16वटा सूत्रमा चाहिँ बताउनु भएको चाहिँ हामीले पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, मैले यो एकमुष्ट रूपमा चाहिँ यहाँलाई चाहिँ बुझाउने प्रयास गरेँ। यो एक अर्कासँग चाहिँ असाध्यै अन्तर सम्बन्धित भएको कारणले मैले यसरी नछुट्याइकन एकैचोटि भन्ने प्रयास गरेँ र मलाई लाग्छ यहाँले केही भए पनि बुझ्नुभयो होला। मैले अघि पनि निवेदन गरेँ यो बताउनु पनि त्यति सजिलो छैन र बुझिलिन पनि त्यति सजिलो छैन। जे होस् यहाँले ध्यान दिएर सुनिदिनु भयो त्यसको लागि म धेरै धन्यवाद दिँदै आजको यस एपिसोडको समय सकिएको सङ्केत पाएकोले म बिदा हुन चाहन्छु। यहाँलाई फेरि पनि धेरै धन्यवाद। भवतु सर्वमङ्गलम्।